आज फेरि प्रेम मारेको छु, फेरि पनि मौनता एकान्त एक्लोपन रोदन आदि इत्यादिको शिकार भएको छु। मलाई जुन हालबाट निकालेकी थियो त्यो भन्दा बढी कमजोर भएको छु। जिन्दगी जति भरेकी थियो त्यो भन्दा कयौं गुणा बढी हरिदिएको छु। साँच्चै तिमीले छोडेपछि म फेरि सिद्धिएको छु, तर यो मनले किन यति कुरा बुझ्दैन? तिमीले खाएको बाचाको सम्झौता थिए, मसँग बिताएको समय होइन। मेरो प्रेम त्यति कमजोर थिएन कि तिमीले जबरजस्ती मसँग राखौ। तिम्रो खुसीको लागि तिम्रो निर्णय सहर्ष स्वीकार गरेको थिए, तर मेरो जीवन फेरि कहाँबाट सुरु गर्ने? यता कत्र सर्वत्र बस तिम्रो यादहरू फिचिएको छ, जुन समेटिन नामै लिँदैन। शरीरले हेर्दा लाग्छ मानव सास फेर्ने एउटा लास छ, जसको कुनै अस्तित्व छैन। बाहिर निस्कन चाहन्छु म तिम्रो यादहरूबाट, मलाई जवाफ चाहिएको छ, खै कसरी? भन्थ्यौ दुःखहरू छोडेको हुन्, तर तिम्रो अनुपस्थितिले तिमीले चाहिँ बचेको छ। पीडाको ओछ्यानमा शरीर अल्झिएको छ, बिछोडका घाउहरू फेरि बल्झिएको छ। मेरै गल्ती रहेछ एकैछिनको तिम्रो उपस्थितिलाई प्रेम सम्झिनु। आजकल लाग्छ मेरो जीवन समाप्त हुँदैछ, म छुट्दैछु आफैसँग। बस तिमीसँग जोडिएको अन्तिम एउटै चाहना छ, तिमी रम्नु रमाउनु खुसीको आचाल समाउनु, म मरिदिन्छु तिमी उत्सव मनाउनु। भयो, तिमीले म प्रति सहानुभूति देखाउनु पर्दैन। सक्छौ भने एउटा काम गरिदिनु, तिमी प्रति मरेको मेरो मनलाई आर्यघाटमा लगी जलाइदिनु। हार्दिक श्रद्धाञ्जली पनि मेरो नाममा एउटा फूल चढाइदिनु, मेरो नाममा एउटा फूल चढाइदिनु।